Hello and namaste. It's me Sailis. Welcome back to my channel SBRC Infosys Nepal. प्रिभियस भिडियोमा हामीले लगइन सिस्टम बनाएका थियौं जसमा हामीले लगइन सिस्टममा केही बेसिक डिजाइन पार्ट मात्र गरेका थियौं र आजको भिडियोमा चाहिँ हामीले लगइन सिस्टम हैन अब लगइन सिस्टमलाई डेटाबेससँग कनेक्सन गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीले सबैभन्दा पहिले कि डेटाबेस भनेको के हो र डेटाबेस हामीले कसरी क्रिएट गर्न सक्छौं क्रिएट गरेको डेटाबेसमा हामीले के टेबलहरु बनाउने र त्यो टेबल भित्र के इन्टिटीहरु राख्ने भनेर हामीले डिस्कस गर्ने छौं जो तपाईले कम्प्युटर स्क्रिनमा देखिराख्नु भएको छ कस्टमर रजिस्ट्रेसन बुकिङ र रिसिभ भनेर चारवटा टेबलहरु छन् हामीले यिनै चारवटा टेबलहरु एउटा डेटाबेसमा यी चारवटा टेबलहरु क्रिएट गर्ने छौं र यस टेबलहरु भित्र जस्तो कस्टमर टेबल भित्र सीआईडी कस्टमर आईडी भनेर हामीले जसलाई इन्टिजर भनेर राख्ने छौं र अर्को नेम एड्रेस जेन्डर इमेल टेलिफोन पासपोर्ट युजर टाइप क्रेडिट कार्ड हो यसरी यिनी इन्टिटीहरु राख्ने छौं र यिनीहरुको हामीले भ्यारक्यार पनि सेट गर्ने छौं भ्यारक्यार 255 भनेर यसरी राखेको छ हैन अनि त्यसपछि अर्को हामीले बनाउने छौं रजिस्ट्रेसनमा चाहिँ आरइजी आईडी भनेर हामीले एउटा आईडी सेट गर्ने छौं जो प्राइमरी की हुनेछ त्यसपछि अरु आवश्यक अनुसारको हाम्रो इन्टिटीहरु जस्तो नेम एड्रेस जेन्डर इमेल टेलिफोन पासपोर्ट युजर टाइप लाइसेन्स स्ट्याटस भनेर हामीले राख्ने छौं र अर्को हाम्रो रहनेछ बुकिङ र बुकिङमा चाहिँ हामीले बुकिङ आईडी भनेर एउटा प्राइमरी की जो आईडी छ हैन बुकिङको आईडी जसलाई हामीले प्राइमरी की सेट गर्ने छौं र यसमा पिकअप डेट ड्रप डेट पिकअप टाइम ड्रप टाइम अनि पिकअप एड्रेस ड्रप एड्रेस स्ट्याटस अनि त्यसपछि क्यान्सल भनेर यसरी हामीले राख्ने छौं अब यसमा चाहिँ उनीहरुको अब जस्तो डेटा टाइपहरु स्विट खाने डेटा टाइपहरु जस्तो डेटमा अब हामीले डेट चुज गर्ने छौं टाइममा अब टाइम चुज गर्ने छौं हैन जुनमा जे चाहिन्छ त्यही अनुसारको हामीले डेटा टाइपहरु चुज गर्नुपर्ने हुन्छ र हामीले त्यसरी नै गर्ने छौं र अर्को तपाईले यहाँ देख्न सक्नुहुन्छ सीआईडी र आरइजी आईडी भनेर यहाँ अलि डिफरेन्ट टाइपको आइकन यहाँ देख्न सक्नुहुन्छ यो भनेको फरेन की हो यो फरेन की चाहिँ सीआईडी यो कस्टमरको टेबल देखि हामीले रेफरेन्स लिएर हामीले सीआईडी यो फरेन की बनाएको छौं र यसले चाहिँ कस्तो भन्देखि यो बुकिङ कुन कस्टमरले गरेको है यो कस्टमरको डिटेल त यो बुकिङको थ्रुबाट हामीले तान्नु पर्यो नि त हो त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ फरेन की बनाउनु पर्ने हुन्छ र अर्को चाहिँ हाम्रो आरइजी आईडी पनि सेम त्यस्तै गरेर हामीले के रजिस्ट्रेसन यो रजिस्ट्रेसन जस्तो यो बुकिङ मा चाहिँ अब जस्तो युजर टाइप कुन युजर लाइक ड्राइभर हैन युजर टाइपहरु विभिन्न हुन सक्छ अब जस्तो त्यो ड्राइभर कुन ड्राइभरले त्यो बुकिङलाई लाइक कुन ड्राइभरलाई असाइन गरिएको थियो लाइक यस्तो कुराहरु अब जस्तो त्यो ड्राइभरको डिटेलहरु हामीले तान्नु पर्ने हुन्छ यो बुकिङको थ्रुबाट हो त्यसको लागि चाहिँ हामीले आरइजी आईडी हामीले यसको रेफरेन्समा हामीले सबै डेटाहरु एक्सेस गर्न सक्यौं त्यसको लागि नर्मली भन्नुस् फरेन की है रजिस्ट्रेसन टेबलको फरेन की अनि त्यसपछि अर्को चाहिँ हाम्रो के रिसिप्ट भन्ने टेबल छ जुन रिसिप्ट भन्ने टेबलमा बिल नम्बर हामीले इन्टिजर छ जुन यो भनेको हाम्रो प्राइमरी की हो र हामीले प्राइमरी की सेट गर्ने छौं र यसलाई हामीले र त्यसपछि अर्को भनेको रेट केएम किलोमिटर अनि टोटल सर्भिस चार्ज भ्याट ग्रेन्ड टोटल यस्तै छ सबै कुराहरु हैन एट्रिब्युटहरु अब आफुलाई जे चाहिन्छ त्यति कुराहरु राखेको हैन त्यसपछि अर्को के छ बुकिङ आईडी भनेको चाहिँ के छ हाम्रो यो बुकिङ जुन छ यो बुकिङ चाहिँ कुन चाहिँ बुकिङको हामीले रिसिप्ट बनाउने त हैन त्यो बुकिङ सकिसकेपछि त्यो बुकिङ भइसकेपछि अब त्यसलाई त्यसको अब सबै कुराहरु सकिसकेपछि त्यसको त बिल बनाउनु पर्यो नि त हैन हो त्यसको रिसिप्ट चाहिँ हामीले यो आईडी जस्तो बुकिङको आईडी लिएर त्यसको के भयो टोटल हैन सबै कुराहरु क्याल्कुलेट गरेर टोटल निकाल्ने छ रिसिप्ट
यो भयो। अब हामीले के गर्छौँ भनेदेखि एउटा डेटाबेस कनेक्सन भनेर एउटा हामीले फाइल बनाउने छौँ, पाइथन फाइल कि DATABAS डेटाबेस connection.py लेख्न नछुटाउनुस् है। हामीले पहिलाको भिडियोमा चाहिँ वेलकम पेज भनेर यो मात्र बनाएको थियो हैन। अब चाहिँ हामीले के डेटाबेस कनेक्सन भनेर एउटा बनाइरहेछौँ। अब यसमा मैले केही कोडहरू लेख्ने छु। बुम, ओके। अब यसमा हामीले के गर्यौँ त, पहिला SQLite 3 भनेर हामीले एउटा यो मोड्युललाई चाहिँ हामीले इम्पोर्ट गर्यौँ, जो SQLite को डेटाबेसकै एउटा मोड्युल हो। अब यसलाई हामीले इम्पोर्ट गरिसकेपछि हामीले कनेक्सन इस्टाब्लिस गर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ कन इक्वल्स टु SQLite 3 जसलाई हामीले इम्पोर्ट गरेका थियौँ, जसलाई युज गर्यौँ। त्यसपछि हामीले कनेक्ट भनेर एउटा फङ्सन छ, जुन फङ्सनले चाहिँ कनेक्सनको काम गर्दछ। त्यो फङ्सन युज गरेर त्यो फङ्सनभित्र हामीले चाहिँ के पास गर्यौँ भनेदेखि डेटाबेस इक्वल्स टु यसरी लेख्नुपर्ने हुन्छ tbs.db भनेर हैन। अब यो tbs.db भनेर यो डेटाबेसको नाम हो। डेटाबेसको नाम तपाईँले जे पनि लेख्न सक्नुहुन्छ, जस्तो ट्याक्सी बुकिङ वाटेभर जे पनि लेख्नुहोस् हैन, तर .db लेख्न चाहिँ नछुटाउनुहोस्। यो चाहिँ डेटाबेस अटोमेटिक क्रिएट हुनेछ। यो कसरी क्रिएट हुन्छ म त्यो पनि देखाउने छु। त्यसपछि अर्को हाम्रो भनेको डेफ गरेर एउटा फङ्सन, डेफ भनेपछि फङ्सन बुझिहाल्नुभयो हैन। एउटा फङ्सन क्रिएट गर्यौँ, जुन फङ्सनको नाम हामीले create_db भनेर नाम राखेका छौँ हैन। अब यो तपाईँले अरू नाम पनि राख्न सक्नुहुन्छ। अब यसभित्र हामीले के अब जस्तो तपाईँले यहाँ एउटा CUR भनेर यो कर्सर देख्नुभयो होला हैन। यो कर्सरले के काम गर्छ भन्दा तपाईँको जस्तो connection.cur भनेर गऱ्यौँ। कर्सर भनेको के भनेदेखि कुनै पनि क्वेरीहरूलाई एक्जिक्युट गरेर त्यसले चाहिँ के गर्छ त, डेटाबेसबाट डेटाहरू फेच गर्ने काम गर्छ। नर्मली बुझ्नु पर्दा क्वेरीहरूलाई एक्जिक्युट गर्ने काम चाहिँ कर्सरले गर्छ है। अब त्यसपछि हामीले के भयो, अब यो कर भनेपछि हामीले यो सर्ट फर्म मजाले युज गर्न मिल्यो नि त हैन। अब कर भनेर हामीले .एक्जिक्युट, अब के गर्ने काम भयो त, एक्जिक्युट गर्ने काम भयो। एक्जिक्युट हामीलाई के गर्नुपर्ने छ त, क्वेरी गर्नुपर्ने छ। त्यसैले कर.एक्जिक्युट गऱ्यौँ। त्यसपछि अब हामीले कसलाई एक्जिक्युट गर्ने त, यसलाई एक्जिक्युट गर्ने। अब हामीले यो तपाईँले डेटाबेस पढ्नुभयो होला, डेटाबेसमा हामीले कसरी टेबलहरू क्रिएट गर्थ्यौँ हैन। हो सेम त्यस्तै हो, क्रिएट टेबल इफ नट एक्जिस्ट। यदि त्यहाँ रजिस्ट्रेसन नामको टेबल छैन भनेदेखि मात्र क्रिएट गर्ने, यदि छ भनेदेखि चाहिँ त्यसैमा रिप्लेस गर्छ, क्रिएट गर्दैन है। त्यसैले हामीले नट एक्जिस्ट भनेर लेखेको। हामीले नर्मली अब क्रिएट टेबल भनेर अनि त्यसपछि ब्ला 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 लेखिरहेको थियौँ होला हैन, तर नट एक्जिस्ट भनेर यहाँनिर एउटा नयाँ वर्ड कतिपयलाई नयाँ वर्ड लाग्न सक्ला है। नट एक्जिस्टको अर्थ त्यो हो। अब यसमा चाहिँ हामीले सेम अघि मैले जसरी हामीले ER डायग्राम मैले देखाएँ त्यसरी नै REGID जसमा चाहिँ जुन इन्टिजर हो, प्राइमरी की अटो इन्क्रिमेन्ट। त्यसपछि नेम चाहिँ भ्यारक्यार 100 बनाएँ। अनि त्यसपछि एड्रेस, जेन्डर, इमेल, टेलिफोन, पासपोर्ट यस्तै गर्दै मलाई चाहिने जति पनि थियो उता हैन सबै मैले यहाँ राखिदिएको छु हैन। सबै राखिसकेपछि मैले यो बन्द गरिदिएँ। यति भयो यसको काम। यति भइसकेपछि कनेक्सनलाई मैले कमिट गरिदिएँ है। यो कमिट गर्न नभुल्नुस्, कमिट गरिदिएँ। कमिट गरिसकेपछि फेरि नेक्स्टमा मैले अर्को क्वेरी एक्जिक्युट गरिरहेको छु। अब यसमा क्वेरी चाहिँ के छ त, मैले यो टेबल बनाएँ। यही टेबलमा मैले के एउटा डिफल्ट डेटा इन्सर्ट गरिदिन्छु है। हो इन्सर्ट गर्नको लागि जस्तो इन्सर्ट इन्टु यो टेबल, अनि त्यसपछि मैले के डिफल्ट डेटा एउटा इन्सर्ट गरिदिन्छु। नेम, एड्रेस, जेन्डर भनेर यो लेखेँ हैन, इन्टिटीहरू। अनि त्यसपछि यो इन्टिटी सँगै अब जस्तो नेम फर्स्टमा हाम्रो के छ, नेम छ, नेम के एडमिन। त्यसपछि सेकेन्डमा एड्रेस छ, एड्रेसमा KTM, जेन्डर मेल। अनि त्यसपछि इमेलमा इमेल एड्रेस admin@gmail.com भनेर हैन। यसरी नै सिमिलरली हाम्रो उता जे छ त्यही अनुसारले यता फोन नम्बर, अनि त्यसपछि युजर टाइप सबै कुराहरू हामीले लेख्यौँ। यति गरिसकेपछि हाम्रो यसलाई पनि कमिट गरिदिनुस्। सिमिलरली हामीले अर्को टेबल कुन चाहिँ कस्टमर क्रिएट गऱ्यौँ। कस्टमरको लागि चाहिने जे हाम्रो इन्टिटीहरू थियो त्यो इन्टिटीहरू युज गऱ्यौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
ओके सिमिलरली अर्को हाम्रो के छ बुकिङको लागि रिसिप्टको लागि है दुईटैको लागि अब हाम्रो यो फर्स्टको बुझेपछि अरू बुझ्न त गाह्रो भएन सेम कुरा हो हैन तपाईले यहाँ कोड चाहिँ हेर्न सक्नुहुन्छ जसलाई हामीले गिटमा पनि पुश गर्नेछौँ ओके हाम्रो यति भइसकेपछि हामीले के गर्यौं त यो फंक्सनलाई हामीले यहाँ कल गर्दियौं बाहिर कल गर्यौं हैन यो फंक्सन बनाइसकेपछि यो फंक्सनलाई बाहिर कल गर्नु पर्यो त्यसपछि त रन हुन्छ अब यति गरिसकेपछि तपाईले के देख्न सक्नुहुन्छ यसलाई मैले जब रन गर्यो भने अटोमेटिक एउटा tbs.db भनेर डेटाबेस क्रिएट भयो है डेटाबेस क्रिएट भयो अब यो डेटाबेस भित्र के छ त हैन के टेबलहरु बन्यो हामीले यो बनाएको टेबलहरु बने त हैन हाम्रो यो क्वेरीहरु रन भयो त अब यसको लागि चाहिँ हामीसँग चाहिँ SQLite भनेर एउटा छ जसले चाहिँ यसको टेबल हामीले यसलाई चाहिँ ग्राफिकली तरिकाले हेर्न मिल्छ तपाईले ब्राउजरमा गएर SQLite स्टुडियो भनेर सर्च गरेर यो फर्स्टमा छ जुन SQLite स्टुडियो यो मैले लिंक डिस्क्रिप्सनमा पनि राख्दिने छु तपाईले यहाँ डाउनलोड अप्सन देख्नुहुनेछ यसमा क्लिक गर्नुस् त्यसपछि डाउनलोड हुन्छ त्यसपछि सेटअप गर्नलाई कुनै पनि गाह्रो छैन हैन सेटअप गरिसकेपछि तपाईले मेरोमा अलरेडी छ त्यसैले SQLite स्टुडियो भनेर SQLite भनेर यसरी सर्च गर्दा नि भयो हैन मैले अब यसरी मैले खोल्छु तब मसँग अलरेडी छ त्यसैले मैले इन्स्टल गर्न चाहेन यसलाई मैले के गर्छु अब हामीले डेटाबेसमा गएर एड डेटाबेसमा जाने यसमा गइसकेपछि हामीले यसमा चाहिँ यसमा क्लिक गरिसकेपछि हाम्रो त्यो डेटाबेस कहाँ छ त भन्देखि हामी पहिला हामी क्लिक गरौँ ई ड्राइभमा गएर प्रोजेक्ट भित्र TBS फर युट्युब भनेर हाम्रो जुन यो फोल्डर छ यो फोल्डर भित्र हामीले भर्खर tbs.db भनेर हामीले जब त्यो स्क्रिप्ट रन गर्यौं यो डेटाबेस क्रिएट भएको छ अब जब हामीले यसलाई सेभ गरेर ओके गर्छौं तपाईले यहाँ देख्न सक्नुहुन्छ tbs.db भनेर यसलाई कनेक्ट टु द डेटाबेस गरे अब तपाईले यहाँ देख्न सक्नुहुन्छ बुकिङ कस्टमर रिसिप्ट रजिस्ट्रेसन भनेर सबै बनेको छ अब तपाईले जब जस्तो फर एक्जाम्पल मैले यसलाई रन गर्छु टेबलहरु सबै बनिसकेको छ हैन अनि त्यसपछि अब अर्को हाम्रो के छ बुकिङ BOOKING बुकिङ भनेर मैले गर्छु बुकिङको पनि सबै टेबलहरु बनिसकेको छ बुकिङको टेबल भित्र जे हामीले राखेको थियो रिसिप्टको पनि भइसकेको छ त्यस्तै अर्को हाम्रो के छ रजिस्ट्रेसन रजिस्ट्रेसन अब यसमा चाहिँ हाम्रो एउटा एडमिन भनेर डेटा पनि इनपुट हामीले गराएको थियो हैन इन्सर्ट गराएको थियो यसरी आइसकेको छ अब यसरी हामीले के डेटाबेस कनेक्सनको लागि हामीले के गर्न सक्छौं त टेबलहरु डेटाबेस क्रिएट गरेर त्यसमा हामीले टेबलहरु क्रिएट गर्न सक्छौं र यसरी हामीले इन्सर्ट पनि गर्न सक्छौं है ओके गाइस थ्यांक यू फर वाचिङ द भिडियो होप यू गाइस यू एन्जॉय दिस भिडियो Cruising in my lane fast, call it high speed. I've been working hard, yeah, I've been working nightly. If you think you'll win, ha, not fucking likely. I be taking shots, yeah, cold-blooded, icy. Watching numbers grow is what I call sightseeing. In the front row, run it up when they hype me. The following grows, they know how to ignite me. Call me CEO, I've been running shit right, see. And I ain't playing games,